नमस्ते, एकेनोल च्यानलमा स्वागत छ यहाँहरूलाई। हामी नेप्सेको प्राविधिक विश्लेषण टेक्निकल एनालिसिस लिएर यहाँहरूमा उपस्थित भइसकेका छौँ। यदि यहाँहरू पहिलोचोटि एकेनोल च्यानल भिजिट गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानल सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला, र सब्सक्राइब गरिसकेको साथीहरूले हाम्रो च्यानल र भिडियोहरूलाई चाहिँ आम नेप्सेको लगानीकर्ताहरूमा सेयर गर्न नछुटाइदिनु होला। यहाँहरूसँग यति रिक्वेस्ट गर्दै हामी नेप्सेको प्राविधिक विश्लेषणमा जान पूर्व सेयर कारोबार गर्दा हुने जोखिम सम्बन्धी जानकारीबाट सुरुवात गरौँ। सेयर कारोबार जोखिमपूर्ण हुन्छ, यहाँ तपाईँको लगानी डुब्न पनि सक्छ, तसर्थ त्यति मात्र लगानी गर्नुहोस् जति नोक्सानी बेहोर्न सकिन्छ। प्रस्तुत भिडियो कारोबार सुझाव नभई नितान्त शिक्षामूलक उद्देश्यले तयार पारिएको, कृपया लगानी गर्दा सो बेग फ्रे गर्नुहोला। र अब भने हामी नेप्सेको एनालिसिसतिर जाउँ। यतिखेर हाम्रो स्क्रिनमा नेप्सेको नेक चार्ट छ, क्लिन चार्ट छ, र पछिल्लो समयमा यदि हामी प्राइस सेक्सनको कुराहरू गर्दा रिजेक्टेड प्राइसहरू बनाइराखेको छ नेप्सेले पछिल्लो केही दिनहरू यता चाहिँ, र प्राइस क्यान्डलहरूको यदि मोमेन्टम हेर्छौँ भने प्राइस क्यान्डलहरूले भने मोमेन्टम लुज गरेको देखिन्छ रेगुलर बेसिसमा। र पछिल्लो समयमा यदि हामी 18 अगस्तको कुरा गर्छौँ भने एउटा स्पिनिङ टप क्यान्डल बनाएको छ भने त्यहाँदेखि भोलिपल्ट पनि सेलिङ प्रेसर देखिन्छ। ओभरअल प्राइस सेक्सनबाट हेर्दा करिब करिब प्राइस सेक्सनले क्यान्डलहरूले चाहिँ एउटा मोमेन्टम लुज गर्दै गरेको, जुन बढ्दो क्रमको मोमेन्टम हो त्यो अलिकति लुज गर्दै गरेको स्थिति देखिन्छ। त्यस गरी नेप्सेको इमिडिएट सपोर्ट र रेजिस्टेन्स कहाँ छ त आउने हप्ताको लागि भनेर हामीले चाहिँ फर्दर अगाडि जाने हो भने नेप्सेको चाहिँ नेक्स्ट विकको लागि नेप्सेको सपोर्ट र रेजिस्टेन्सको कुरा गर्नुपर्दा नेप्से यदि 3170 माथि ओपन हुन्छ आउने हप्ता भने यसले चाहिँ अपसाइड मुभको टार्गेट गर्नेछ, र यसको नजिकको फेरि सप्लाई पोइन्ट चाहिँ 3290 नेरागेरामा रहन सक्छ। साइकोलोजिकल लेभल 3300 आसपासमा नेप्सेमा फेरि सेलरहरू राबी हुनसक्छ। र यदि नेप्सेले आउने हप्ता 3170 माथि यदि यो सस्टेन रहन सकेन र केही गरी 3170 मुनि चाहिँ यो तल झर्छ भने त्यहाँदेखि 3050 एरियामा यसको महत्त्वपूर्ण सपोर्ट देखिन्छ। र यसरी 3170 चाहिँ हाम्रो न्युट्रल लेभल रहेको छ, पिभट लेभल रहेको छ आउने हप्ताको लागि, र 3170 माथि यदि बजार खुल्छ भने यसको प्रयास भनेको चाहिँ अपसाइड मुभको लागि रहनेछ। जुन मुभमा यसले इमिडिएट यसको रेजिस्टेन्सको हामी कुरा गर्छौँ भने 3290 आसपासमा यसको अवरोध देखिन्छ नेप्सेको। र केही गरी नेप्से 3170 तल झर्छ भने त्यहाँदेखि भने नेप्सेले चाहिँ 3050 रेन्जमा एउटा महत्त्वपूर्ण सपोर्ट चाहिँ गेन गर्न सक्छ। र यसरी सपोर्ट रेजिस्टेन्सको एङ्गलबाट हेर्दा नेप्से यतिखेर आउने हप्ता कहाँ खुल्छ भन्ने कुरालाई चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यदि 3170 माथि नेप्से ओपन हुन्छ भने 3290 जाने पहिलो प्रयास गर्नेछ, र केही गरी 3170 तल झर्छ भने त्यहाँदेखि नेप्सेले चाहिँ फेरि 3050 सपोर्ट टेस्ट गर्न सक्छ। त्यसै गरी ओभरअल नेप्सेको ट्रेन्डको कुरा गर्ने हो भने ओभरअल नेप्सेको ट्रेन्डको कुरामा भने नेप्से लामो समयदेखि इभन माइनर ट्रेन्डमा पनि बुलिस ट्रेन्डमा नियमित अगाडि बढेको छ, र ट्रेन्डको कुरा यहाँहरूलाई सेयर गर्नुपर्दा जम्मा जम्मी सामान्य छ, त्यस्तो केही पनि छैन ट्रेन्ड एनालिसिसको कुरा चाहिँ। यदि मार्केटले एउटा हाई बनाउँछ, त्यहाँदेखि लो बनाउँछ, र फेरि मार्केटले पुरानो हाईलाई तोडेर थप नयाँ हाई बनाउँछ, र फेरि तल झर्ने क्रममा पुरानो लोभन्दा माथि माथि नै अड्कन्छ, फेरि त्यहाँदेखि माथि जाँदा पुरानो हाईलाई ब्रेक गरेर अझै माथि जान्छ, र तल झर्दा पुरानो लोभन्दा माथि नै अड्कन्छ भने अर्थात् पुरानो हाईभन्दा नयाँ हाई माथि बनाउँछ, हायर हाई बनाउँछ, र त्यसै गरी पुरानो लोभन्दा नयाँ लो माथि नै बनाउँछ, हायर लो बनाउँछ, फेरि माथि जाँदा पुरानो हाईलाई ब्रेक गरेर अझै माथि जान्छ, र तल झर्दा पुरानो लोभन्दा माथि नै अड्कन्छ, र फेरि यसरी पुरानो हाईलाई ब्रेक गरेर माथि जान्छ भने यसलाई हामी चाहिँ सेरिज अफ हायर हाई एन्ड हायर लो भन्छौँ। र जबसम्म कुनै पनि मार्केट यसरी हायर हाई र हायर लो बनाउँदै अगाडि बढ्छ त्यो चाहिँ डो ट्रेन्ड अनुसार बुलिस ट्रेन्डमा कायम रहन्छ, र निप्से विगत लामो समयदेखि बुलिस ट्रेन्डमा एजिटिज छ। माइनर ट्रेन्डको कुरा गर्दा डेली चार्टमा यो किसिमको प्याटर्न देखियो भने हामी यसलाई माइनर ट्रेन्ड भन्छौँ, र यो ट्रेन्डको प्रभावकारिता अर्थात् यो ट्रेन्डले चाहिँ केही हप्तासम्मको चाहिँ मुभ बनाउने गर्छ। र त्यसै गरी यदि विकली चार्टमा अर्थात् सेकेन्डरी मुभमा नेप्सेले चाहिँ को ट्रेन्ड हेर्दा सेकेन्डरी चार्टको अर्थात् सेकेन्डरी मुभमा नेप्से अहिले पनि बुलिस छ, र सेकेन्डरी ट्रेन्डहरूमा यदि नेप्सेमा परिवर्तन आउँछ भने त्यहाँ भने केही हप्तादेखि केही महिनासम्म ट्रेन्ड चेन्ज हुनसक्छ समय अवधि भने। र प्राइमेरी ट्रेन्डको कुरा गर्छौँ भने नेप्से अहिले प्राइमेरीली पनि बुलिस रहेको छ, र प्राइमेरी एङ्गलबाट यदि नेप्सेमा ट्रेन्ड परिवर्तन हुन्छ भने अनि बहुवर्ष त्यो ट्रेन्डको असर पर्ने गर्छ। र यसरी समग्र कुनै पनि मार्केटमा यदि प्राइमेरी ट्रेन्ड चेन्ज हुन्छ भने मल्टी इयर टाइम कन्ज्युम गर्छ, सेकेन्डरी ट्रेन्ड चेन्ज हुन्छ भने केही हप्तादेखि केही महिनासम्म त्यसको असर रहन्छ भने, माइनर ट्रेन्डमा यदि परिवर्तन आउँछ भने केही दिनदेखि केही हप्ता त्यो ट्रेन्ड चेन्ज हुने गर्छ,
र इभन अहिले तीनवटा ट्रेन्डको कुरा गर्दा नेप्से प्राइमेरीली सेकेन्डरी र माइनर तीनवटै ट्रेन्डमा बुलिस रहेको छ र बुलिस ट्रेन्ड चिन्हलाई सजिलो छ यसरी पुरानो हाईभन्दा नयाँ हाई अझै माथि बनाउँछ र पुरानो लोभन्दा नयाँ लो अझै माथि बनाउँछ र यो क्रम जबसम्म निरन्तर रहन्छ तबसम्म कुनै पनि बजार बुलिस ट्रेन्डमा रहेको कुरा चाहिँ डो ट्रेन्डले हामीलाई स्पष्ट रूपमा बताउँछ र प्राइसको मुभ सँगसँगै यदि हामी प्राय भोल्युमलाई के भन्छ विश्लेषण गर्छौँ भने हामी तल हेर्न सक्छौँ भोल्युमलाई चाहिँ र भोल्युमको बेसिसमा जाँदा पनि भोल्युमले पनि पछिल्लो समयमा हायर हाई हायर लो हायर हाई हायर लो बनाउँदै अगाडि गइरहेको छ भोल्युम एङ्गलबाट भोल्युमको लागि यहाँहरूले विशेष गरी एउटा इन्डिकेटरलाई प्रयोग गर्नुपर्ने हुन्छ अन ब्यालेन्स भोल्युम र ओबिबी जुन आएको चाहिँ अनब्यालेन्स भोल्युम हो अनब्यालेन्स भोल्युमलाई हेर्नुहुन्छ भने जुन प्रकारले प्राइसले हायर हाई र हायर लोहरू बनाउँदै अगाडि गइरहेको छ हामी डाउनसाइडमा हेर्न सक्छौँ अनब्यालेन्स भोल्युम पनि कर्मशः हायर हाई र हायर लोहरू बनाउँदै अगाडि बढेको छ र यसरी भोल्युम र प्राइसको मुभमेन्ट चाहिँ सँगसँगै अगाडि गइरहेको छ जबकि पछिल्लो समय प्राइसले भने केही मोमेन्टम लुज गरेको छ तर पनि ओभरअल ट्रेन्डको कुरामा क्लियरली भोल्युमको एङ्गलबाट पनि यसको मुभको एङ्गलबाट पनि बुलिस ट्रेन्डमा यो कन्टिन्यू अगाडि छ र जहाँसम्म इमिडिएट सपोर्ट रेजिस्टेन्सको हामी कुरा गर्छौँ भने अघि पनि हामीले चर्चा गऱ्यौँ आउने हप्ता 3170 महत्त्वपूर्ण लेभल रहनेछ 3170 भन्दा माथि आउने हप्ता बजार खुल्छ भने यसको पहिलो प्रयास 3290 रहनेछ यसले माथि रेजिस्टेन्सलाई टेस्ट गर्ने ट्राई गर्छ र जहाँ चाहिँ हामी केही प्रफिट बुकिङ देख्न सक्छौँ र केही गरी 3100 मुनि बजार खुल्छ अर्थात् 3170 भन्दा मुनि बजार खुल्छ र बजार तल तल रहन्छ भने त्योभन्दा पछि यसको पहिलो प्रयास चाहिँ 3050 टेस्ट गर्ने रहन्छ र यो एरियामा फेरि एउटा डिमान्ड क्रिएट हुनसक्छ त्यसै गरी हामी मिड टर्म बेसिसबाट हेर्छौँ अर्थात् अर्को एउटा महत्त्वपूर्ण जापानिज प्रविधि इचिमोको क्लाउड एङ्गलबाट हेर्छौँ भने इचिमोको क्लाउडबाट पनि नेप्से क्लियरली बुलिस छ यो तलको यो जुन क्लाउड छ यो इन्डिकेटर लगाइसकेपछि यहाँ अटोमेटिक यसले क्लाउड जेनेरेट गर्छ र यो क्लाउडभन्दा जबसम्म कुनै पनि बजार माथि माथि रहन्छ यसको एङ्गलबाट त्यो बजार बुलिस रहने गर्छ र यो अत्यन्त महत्त्वपूर्ण इन्डिकेटर रूपमा लिने गरिन्छ इचिमोको क्लाउडलाई यो जापानिज एकजना टेक के अरे इन्भेस्टर ट्रेडरले डेभलप गर्नुभएको थियो जापान बेस हो यो इन्डिकेटर चाहिँ र यो इन्डिकेटरको बेसमा पनि हामी कुरा गर्दा जबसम्म कुनै पनि मार्केट इचिमोको क्लाउडभन्दा माथि रहन्छ त्यो चाहिँ बुलिस मार्केट रहन्छ र बिचबिचमा इचिमोको क्लाउडसम्म आएर यिनीहरू एलसेलाई सपोर्ट बनाएर बजार माथि फर्कने गर्छ त्यसै गरी यहाँ हामीले दुईवटा लाइन देख्न सक्छौँ एउटा ब्लु लाइन र रेड लाइन जब ब्लु लाइनले रेड लाइनलाई तलदेखि माथितिर क्रस गर्छ यहाँनिर जसरी यसले बाई सिग्नल जेनेरेट गर्ने गर्छ र पछिल्लो समयमा इचिमोको क्लाउडको बाई सिग्नल रनिङ छ ओभरअल नेप्सेको सवालमा चाहिँ भने त्यसै गरी यहीसम्म ओसिलेटरबाट यदि हामी हेर्छौँ भने यहीसम्म ओसिलेटरको पछिल्लो यदि हामी एक्टिभिटी हेर्छौँ भने यसले भने केही प्रफिट बुकिङ चाहिँ अगाडि बढेको देखिन्छ पछिल्लो तिनवटा हामी यहीसम्म ओसिलेटरको बारहरू हेर्छौँ भने निरन्तर रातो बारहरू डेभलप भएको छ र यहाँ चाहिँ प्रफिट बुकिङ प्रेसर बढेको देखाउँछ यसले चाहिँ समग्रमा इसिमेको क्लाउड एङ्गलबाट हेर्दा नेप्से बुलिस छ र यहीसम्म ओसिलेटरको एङ्गलबाट भने केही प्रफिट बुकिङ पछिल्लो समयमा अगाडि बढेको देखिन्छ त्यसै गरी स्विङ बेसिसबाट यदि हामी हेर्छौँ भने स्विङ बेसिसबाट यदि हामीले नेप्सेलाई हेर्दै गर्दा पछिल्लो समयमा नेप्सेले चाहिँ बोलिङ्गर ब्यान्ड सँगसँगै अप्पर ब्यान्डभन्दा बाहिर ब्रेकआउट गरेको थियो फेरि इमिडिएटली इन्साइड आएको छ भनेर र यो चोटिको मुभमा यदि हामी हेर्छौँ भने यो चाहिँ अप्पर ब्यान्डदेखि बाहिर जान सकेको छैन अप्पर ब्यान्डभित्रभित्र बसेको छ र मोमेन्टम बिस्तारै अप्पर बोलिङ्गर ब्यान्डले चाहिँ लुज गरेको स्थिति छ जुन बोलिङ्गर ब्यान्डको मोमेन्टम पावर हो मोमेन्टम पावर चाहिँ लुज गर्दै अहिले आएर फेरि स्क्विज हुने स्थितिमा छ र यस प्रकारको अप्पर ब्यान्डमा पावर लुज गर्छ भने केही फर्दर करेक्सनको चाहिँ एक्सपेक्टेसन राख्ने गरिन्छ जबकि बुलिस मोमेन्टमहरू हो भने यो चाहिँ स्ट्रङली अप्पर ब्यान्डभन्दा बाहिर बाहिर मुभ बनाउँछ र भित्र फर्किएको स्थिति बेग्लै रहन्छ भने अहिले पछिल्लो मुभमा भने बोलिङ्गर ब्यान्डभित्र बसेर र प्राइस क्यान्डलहरूको चाहिँ मोमेन्टम लुज गरेर नेप्से जुन किसिमले अगाडि गइराखेको छ यसले केही मोमेन्टम लुज गरेको स्थिति चाहिँ जनाउँछ ओभरअल एङ्गलबाट हेर्दा अहिले पनि यो चाहिँ मिडल ब्यान्ड र अप्पर ब्यान्डको बिचमा छ तर बोलिङ्गर ब्यान्डले भने बिस्तारै आफ्नो जुन एउटा स्क्विज प्याटर्न हो त्यो चाहिँ डेभलप गर्दैछ र फर्दर एउटा अर्को ब्रेकआउटको लागि रेडी गर्दैछ र यतिखेरको ब्रेकआउट चाहिँ अलिकति हामी चनाखो रहनुपर्छ यदि मार्केट झर्दै गरिसकेपछि स्क्विज हुन्छ र त्योभन्दा पछि ब्रेकआउट गर्छ भने त्यहाँदेखि हामी चाहिँ फर्दर अपसाइड ब्रेकआउटको एक्सपेक्टेसन लाई प्रायोरिटीमा राख्न सक्छौँ भने बढ्दै गर्दाको अवस्थामा बोलिङ्गर ब्यान्ड चाहिँ यदि स्क्विज फर्म हुन्छ भने यसले डाउनसाइड ब्रेकआउटको अर्ली सिग्नलको रूपमा चाहिँ दिने गर्छ त्यसपछि हामी अलिकति चनाखो भएर बस्नुपर्ने स्थिति रहन्छ
सँगसँगै आरएसआई आरएसआई त क्लियरली 60 भन्दा माथि रहेको छ र अहिले बाई जोनमा नै रहेको छ त्यसै गरी मोमेन्टम इन्डिकेटर कुरा चाहिँ पछिल्लो समयमा क्लियरली बुलिसमा गएर स्टेबल भएको हुन्छ तर हमेसा हामीले ट्रेड इनिसिएट गर्दा यसरी आइसकेर लामो समयदेखि माथि बसेको बेला ट्रेड इनिसिएट गरिँदैन जतिखेर यिनीहरू चाहिँ करेक्टिभ मुभमा आउँछ र करेक्टिभ मुभबाट फेरि अपसाइड मुभ बनाउँछ जसरी यहाँनिर मोमेन्टम इन्डिकेटर तल झरेको थियो लामो समयदेखि र यो माथितिर गयो त्यसै गरी आरएसआई पनि नन ट्रेडिङ जोनमा आएको 60 भन्दा माथि जुन प्रवेश गर्यो यो एरिया चाहिँ हाम्रो ट्रेडिङ जोन थियो र जतिखेर बोलिङ्गर ब्यान्डले पनि स्क्विज ब्रेकआउट गरेको थियो र अहिले भने लामो समयदेखि आरएसआई पनि 60 भन्दा माथि रहेको छ र मोमेन्टम इन्डिकेटर पनि बुलिस स्टेबल भएको छ प्राइसहरूले मोमेन्टम लुज गर्दै गइराखेको छ भने इभन बोलिङ्गर ब्यान्ड आफैले पनि आफ्नो जुन एउटा मुभ हो एउटा जुन यसको चाहिँ मोमेन्टम हो यो लुज गरेको स्थिति छ यो हर एङ्गलबाट हेर्दा अलिकति विकर देखिन्छ अहिलेको मुभ चाहिँ त्यसै गरी हामी प्राइस लेभलबाट हेर्दा यतिखेर नेप्से चाहिँ जुन आफ्नो मन्थली रेजिस्टेन्स हो अगस्त महिनाभरिको लागि एक्ज्याक्ट फिगर 3197 हो यसले करिब 3200 चाहिँ टेस्ट गरेको थियो इन्टरडे आयो भने अहिले आएर आफ्नो जुन मन्थली रेजिस्टेन्स हो आर1 त्यसको त्यसैको एरा नेरागेरामा नेप्से क्लोज भएको स्थिति छ र समग्रमा ओभरअल स्विङ पछिल्लो जुन एउटा स्विङ छ स्विङले भने मोमेन्टम मोमेन्ट एङ्गलबाट हेर्दा मोमेन्टमहरू प्राइस क्यान्डल र बोलिङ्गर ब्यान्डले चाहिँ मोमेन्टम चाहिँ बिस्तारै बिस्तारै अलिअलि कमजोर हुँदै गएको स्थिति देखिन्छ त्यसै गरी ब्याङ्किङ सेक्टरको हामी कुरा गर्छौँ भने ब्याङ्किङ सेक्टर चाहिँ एउटा स्ट्रङ मुभ बनाइसके पश्चात लामो समयदेखि कन्सोलिडेटेड हुँदै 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 गएर 18 अगस्त चाहिँ यसले आफ्नो पिबोर्थ मन्थली पिबोर्थ पनि टेस्ट गरेको छ र लोवर ब्यान्ड पनि टेस्ट गरेको छ भने सँगसँगै बोलिङ्गर ब्यान्ड एकदमै स्क्रुज भएको छ र एनी टाइम बोलिङ्गर ब्यान्ड सरी ब्याङ्किङ सेक्टर चाहिँ ब्रेकआउटतिर जान सक्छ र ब्याङ्किङ सेक्टरमा यहाँहरूले राम्रोसँग ध्यान दिनुहोला मोमेन्टम इन्डिकेटर अलरेडी आएर करेक्टिभ भएर बसेको छ आरएसआई नन ट्रेडिङ जोनमा प्रवेश गरेको छ भने योभन्दा पछि यदि ब्याङ्किङ सेक्टरमा अपसाइड ब्रेकआउट हुन्छ त्यहाँदेखि आरएसआई 60 अबभ क्रस गर्छ र मोमेन्टम इन्डिकेटरले पनि अलिक चाँडो सिग्नल गर्ने गर्छ यो चाहिँ बाई सेटअपमा जान्छ भने एउटा अर्को बाइङ अपर्च्युनिटी ब्याङ्किङ सेक्टरले जेनेरेट गर्न सक्छ त्यसो भएकोले ब्याङ्किङ सेक्टर चाहिँ अब एउटा फर्दर ब्रेकआउटको लागि चाहिँ ग्राउन्ड प्रिपेयर गर्दै गरेको स्थितिमा देखिन्छ त्यसै गरी हामी विकास ब्याङ्क डेभलपमेन्ट ब्याङ्कको सरसर्त हेरौँ यदि डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई हेर्ने हो भने डेभलपमेन्ट ब्याङ्क सेक्टर चाहिँ यतिखेर आफ्नो रेजिस्टेन्स मन्थली रेजिस्टेन्सको यदि हामी कुरा गर्छौँ भने यसले चाहिँ मन्थली रेजिस्टेन्स R4 टेस्ट गरेको छ 18 अगस्त र त्यसै गरी चाहिँ 19 अगस्तको यदि हामी प्राइसलाई हेर्छौँ भने यसले चाहिँ R4 टेस्ट गरेको छ मन्थली रेजिस्टेन्स र R4 टेस्ट गरिसकेपछि भने त्यहाँ चाहिँ करिब करिब एक प्रकारको डार्क क्लाउड कभर प्याटर्न चाहिँ बनाएको छ प्राइस सेक्सनमा अलिकति सेलरहरू प्रफिट बुकिङ चाहिँ देखिएको छ यो एरियामा ओभरअल मोमेन्टमको कुरा गर्दा क्लियरली पावरफुल मोमेन्टम छ ब्याङ्किङ ओभरअल नेप्से र जतिखेर बजार पावरफुल मोमेन्टममा हुन्छ यो प्रकारको हामी क्यारेक्टर देख्न सक्छौँ जसरी नेप्सेको यो क्यारेक्टर अहिले चाहिँ अलिकति हिडन भएको छ भने बोलिङ्गर ब्यान्डको सरी यदि विकास ब्याङ्कको यदि मोमेन्टम हेर्छौँ भने यो रेगुलरली कन्टिन्युसली अप्पर ब्यान्ड सँगसँगै माथि गइराखेको स्थिति छ र यसले चाहिँ एउटा स्ट्रङ मोमेन्टम रहेको कुरा जनाउँछ त्यसै गरी आरएस बिचमा मोमेन्टम इन्डिकेटर एकचोटि चाहिँ करेक्टिभ गएको थियो फेरि इमिडिएटली यसलाई बाई सिग्नल जेनेरेट गरेको थियो भने आरएसआई चाहिँ लामो समयदेखि नै बुलिस अलिकति प्रिभियस फेजमा चाहिँ अलिकति विकर बुलिस थियो भने अहिले आएर अझै चाहिँ अलिकति थप मोमेन्टम चाहिँ जेनेरेट गरिराखेको स्थिति छ विकास ब्याङ्कको सेक्टरमा त्यस गरी लाइफ इन्सुरेन्स सेक्टर चाहिँ पछिल्लो समयमा साइडवेज करिब करिब साइडवेज मुभ बनाइराखेको स्थिति थियो र अहिले भर्खरै एउटा मोमेन्टम जेनेरेट गर्न खोजेको स्थिति देखिन्छ करिब करिब यसले चाहिँ पछिल्लो अगस्त महिनाको चाहिँ पिबोर्ड एरियाले भत्काएर कि डाउनसाइड जान खोजेको थियो र लोवर ब्यान्डबाट इमिडिएटली चाहिँ माथि फर्कने प्रयासमा छ र अप्पर ब्यान्डलाई अप्रोच गरेको छ र त्यो सँगसँगै मोमेन्टम इन्डिकेटर जुन करेक्टिभ फेजमा आएर बसेको थियो यो चाहिँ फेरि बाई जोनमा प्रवेश गरिसकेको छ मोमेन्टम इन्डिकेटरले त्यसै गरी आरएसआई पनि 60 अबभ आउँछ भने लाइफ इन्सुरेन्स सेक्टरले हामीलाई चाहिँ बाइङ अपर्च्युनिटी जेनेरेट गर्न सक्छ लामो समयदेखि प्रफिट टेकिङको प्रेसर छ त्योभन्दा पछि केही त्यसको रिकभरी भयो र फेरि फर्दर त्यहाँ चाहिँ फर्दर करेक्सन आइसकेपछि करिब करिब एउटा बाइङ अपर्च्युनिटी एउटा चाहिँ बाई सेटअप चाहिँ जेनेरेट गर्न खोजेको स्थिति देखिन्छ लाइफ इन्सुरेन्स सेक्टरले र यहाँले लाइफ इन्सुरेन्स सेक्टरलाई चाहिँ नजिकको वाच लिस्टमा राख्न सक्नुहुन्छ त्यसै गरी नन लाइफ सेक्टर र यदि नन लाइफ इन्सुरेन्सको यदि हामी कुरा गर्छौँ भने नन लाइफ इन्सुरेन्स सेक्टरमा पनि
करिब करिब जून देखि नै एउटा सेलिङ प्रेसर प्रॉफिट बुकिङ देखियो फेरि अलिकति रिकभरी भयो र त्यो भन्दा पछि यसले चाहिँ लाइफ इन्स्योरेन्स सर नै पिभोटलाई डाउनसाइड ब्रेकडाउन गरेर लोअर ब्यान्डमा करिब करिब बाटो फेरि माथि फर्कने प्रयास गर्दैछ र यसले पनि एक्ज्याक्टली अप्पर ब्यान्ड अप्रोच गरेको छ र मोमेन्टम अलरेडी 22 जना अप्रोच गरिसकेको छ र आरएसआई पनि मोमेन्टम जेनेरेट गर्दैछ र त्यस गरी नलाइफ सेक्टरले पनि एउटा अर्को फर्दर अपसाइड मुभको चाहिँ तयारी गर्दै गरेको स्थिति हामी देख्न सक्छौँ र यदि लाइफ इन्सुरेन्स सेक्टर र नलाइफ इन्सुरेन्स विशेष गरी बोलिङ्गर ब्यान्डको एङ्गलबाट यो प्राइस चाहिँ आउटसाइड ब्रेकआउट भएर आरएसआई 60 अबभ आउँछ र त्यस गरी नलाइफको सालमा पनि अप्पर ब्यान्डदेखि बाहिर प्राइसले मुभ गर्छ र सँगसँगै आरएसआई पनि 60 अबभ आउँछ भने अझ हामी चाहिँ स्योर सर्टेन इन्ट्री लिन सक्छौँ र विशेष गरी यतिखेर ब्याङ्किङ सेक्टरलाई वाचलिस्टमा राख्नुपर्नेछ भने लाइफ इन्सुरेन्स र ननलाइफले चाहिँ बाई सेटअप करिब करिब फर्म गर्न लागेको स्थिति देखिन्छ र हजुरहरूले नजिकबाट यी सेक्टरहरूलाई निहाल्नुहोला। हाइड्रो पावर सेक्टर र पछिल्लो समयमा निकै चर्चाको विषय रहेको जुन सेक्टर छ हाइड्रो पावर सेक्टर, हाइड्रो पावर सेक्टरको यदि हामी प्राइस सेक्सनको कुरा गर्छौँ भने प्राइस सेक्सनको सालमा हाइड्रो पावरले पछिल्लो 3 क्यान्डलको कम्बिनेसनमा इभिनिङ स्टार प्याटर्न बनाएको छ र यो प्रकारको कम्बिनेसनलाई चाहिँ इभिनिङ स्टार प्याटर्न भन्ने गरिन्छ र इभिनिङ स्टार प्याटर्नले चाहिँ यदि यो कन्फर्म हुन्छ भने यो कन्फर्म हुनुको निम्ति यो जुन निलो कलरको क्यान्डल छ यसको लोभन्दा मुनि मार्केट आएर क्लोज हुन्छ भने यो प्याटर्न कन्फर्म हुन्छ र यसले केही प्रफिट टेकिङ अर्थात् सेलिङ प्रेसर लिएर आउन सक्छ र इनकेस कुनै पनि प्याटर्नको चाहिँ कन्फर्मेसन र इन्भ्यालिडेसन हुने गर्छ र इनकेस मार्केट चाहिँ यसको हाईभन्दा माथि जुन मिडिल क्यान्डल छ मिडिल क्यान्डलको हाईभन्दा माथि गएर क्लोज हुन्छ भने फेरि जुन इभिनिङ स्टार प्याटर्न छ इन्भ्यालिड हुन्छ र मार्केट आफ्नै लयमा अगाडि बढ्न सक्छ र यतिखेर भने एउटा लामो बुलिस मोमेन्टम सहित माथि बढ्दै आएको हाइड्रोबस सेक्टरमा पछिल्लो समय भने केही प्रफिट टेकिङ मा जान सक्ने यसले चाहिँ प्राइस सेक्सन देखाएको छ भने सँगसँगै यदि हामी लेभलको कुरा गर्छौँ भने हाइड्रो सेक्टरले चाहिँ आफ्नो रेजिस्टेन्स जुन मन्थली रेजिस्टेन्स 2 छ R2 छ R2 एरियामा यो किसिमको चाहिँ एउटा प्राइस सेक्सन डेभलप गरेको छ र अर्को कुरा बोलिङ्गर ब्यान्डदेखि बाहिर सँगसँगै अप्पर ब्यान्ड सँगसँगै हेरिराखेको सेक्टर चाहिँ भित्र फर्केर इनसाइड अप्पर ब्यान्ड चाहिँ यसले यो प्याटर्न बनाएकोले यसले केही चाहिँ करेक्टिभ मुभतिर अगाडि जाने सङ्केत गर्छ र सँगसँगै आरएसआईले एक किसिमको मोमेन्टम चाहिँ लोअर लोतिर झरेको स्थिति देख्छु यदि आरएसआईको स्विङहरू हामी हेर्छौँ भने र त्यसो भएकोले सरी हाइड्रो पावर सेक्टरमा यहाँहरूको पोजिसन होल्डिङ छ भने आफ्नो पोजिसनलाई चाहिँ टाइटली के अरे ट्रेल स्टप गर्नुहोला यहाँहरूले चाहिँ जुन यहाँहरूको स्टप लस लेभलहरू छ त्यसलाई चाहिँ टाइट गर्नुहोला वा यहाँहरू चाहिँ यहाँहरूको टार्गेट अलरेडी मिट भइसकेको छ भने एक्जिट पनि लिन सकिन्छ यतिखेर प्रोफिट बुकिङको सङ्केत चाहिँ देखाउँछ हाइड्रो सेक्टरले। त्यसै गरी फाइनेन्स सेक्टर, फाइनेन्स सेक्टरको पनि यदि हामी चर्चा गर्छौँ भने पछिल्लो समयमा स्लो ग्रोथ हुँदै हुँदै बिस्तारै माथि जाने क्रममा यसले चाहिँ आफ्नो R1 ब्रेक गरिसके पश्चात केही समय कन्सोलिडेटेड भएर फेरि त्यसलाई रिटेस्ट गरेर अहिले R2 आएर फेरि फाइनेन्स सेक्टरले डार्क क्लाउड कभर प्याटर्न डेभलप गरेको छ र अलिकति प्रफिट टेकिङ लास्ट ट्रेडिङ डेको सवालमा प्रफिट टेकिङ हामी भएको देखिन्छ। ओभरअल मुभको हिसाबमा हेर्दा मोमेन्टमको हिसाबमा हेर्दा क्लियरली बुलिस छ, अप्पर ब्यान्ड सँगसँगै प्राइस मुभ गरेर राखेको स्थिति छ, मिडिल ब्यान्डदेखि माथि नै छ र सँगैसँगै विगत लामो समयदेखि यो चाहिँ अलिकति लङ ट्रेडिङ पोजिसनमा छ। जुलाईको दोस्रो हप्तादेखि नै बाई सेटअप जुन फर्म गरेको थियो कन्फर्म गरेको थियो अहिले त्यो नै ट्रेड चाहिँ कन्टिन्यू रनिङ छ। त्यसै गरी फ्रेस इन्ट्रीको निम्ति फाइनेन्स सेक्टरलाई रोज्न भन्दा पनि अलरेडी हाम्रो फाइनेन्स सेक्टरमा पोजिसनहरू छ भने तिनीहरूलाई हामीले चाहिँ म्यानेज गर्दै गर्दै अगाडि जानु जाँदा चाहिँ बेटर होला ओभरअल ट्रेडिङ स्ट्राटेजीको सालमा कुरा गर्दा चाहिँ। र R2 आएर डार्क क्लाउड कभर प्याटर्न डेभलप गरेको छ र यदि यो प्याटर्न चाहिँ भ्यालिड हुन्छ भने यो कन्फर्म हुन्छ भने अलिकति प्रफिट टेकिङ प्रेसर हामी देख्न सक्छौँ। माइक्रो फाइनेन्स सेक्टर र माइक्रो फाइनेन्स सेक्टरको सवालमा माइक्रो फाइनेन्स सेक्टरले अगस्तको पहिलो हप्ता नै R2 डार्क क्लाउड कभर प्याटर्न बनाएर त्योभन्दा पछि यो कन्फर्म भइसकेपछि केही दिन हामीले चाहिँ यहाँ प्रफिट टेकिङ प्रेसर देखेका थियौँ र फेरि तलदेखि चाहिँ बाइङ बढेर बिस्तारै बिस्तारै फेरि यसले एकचोटि R2 अप्रोच गरेर राखेको छ र समग्रमा लामो समयदेखि मोमेन्टम इन्डिकेटर र आरएसआईहरू चाहिँ करिब करिब जुलाईको पहिलो हप्ता दोस्रो हप्तादेखि सुरुवातदेखि नै माइक्रो फाइनेन्स सेक्टरमा बुलिस सेटअप बनाएर बसिराखेको स्थिति छन् भने ओभरअल यदि हामी प्राइस सेक्सनको कुरा गर्दा पछिल्लो प्राइस सेक्सन चाहिँ बुलिस इङ्गल्फ प्याटर्न बनाइसके पश्चात फेरि बिस्तारै किसिमको चाहिँ बाइङ मोमेन्टम चाहिँ देखिन्छ र यसको इमिडिएट जुन R2 छ R2 पार गर्यो भने यो चाहिँ R3 यात्रा तय गर्न सक्छ र यदि 6040 जुन एउटा सामान्य अवरोध छ पछिल्लो अवरोध देखिएको छ माइक्रो फाइनेन्सको त्यो अवरोध पार गर्छ भने अनि माइक्रो फाइनेन्स सेक्टर चाहिँ बिल्कुल एउटा फर्दर लाइफ टाइम हाईतिर जान सक्छ जो चाहिँ 6400 राउन्ड फिगर 6400 रहेको रेन्जमा चाहिँ देखिन्छ।
त्यसैगरी अन्य सेक्टर र अन्य सेक्टरको कुरा हामी चर्चा गर्छौँ भने अन्य सेक्टर चाहिँ विगत लामो समयदेखि नै साइडवेज भएर बसेको स्थिति छ र अन्य सेक्टरमा अहिले तत्काल त्यस्तो हामी चाहिँ ट्रेड लिइहाल्नलाई हतारिहाल्न पर्ने स्थिति केही पनि देखिँदैन। अझै बोलिङ्गर ब्यान्डको सालमा लोअर ब्यान्ड ब्रेकआउट गरेर अलिक डाउन साइड मुभहरू बनाउने स्थितिमा करिब करिब देखिन्छ र यसरी यी र यो प्रकारका भिडियोहरू यहाँहरू चाहिँ विकली बेसिसमा नियमित हेर्न रुचाउनुहुन्छ भने फेरि पनि हाम्रो एकान्ड ओल्ड च्यानललाई सब्सक्राइब गर्न चाहिँ नछुटाउनुहोला। यदि यहाँहरू चाहिँ नयाँ हुनुहुन्छ भने र सब्सक्राइब गरिसकेको साथीहरूले नेप्सेको आम लगानीकर्तामा चाहिँ हाम्रो च्यानल र हाम्रो भिडियोहरू सेयर गर्न चाहिँ नछुटाउनुहोला। र यदि तपाईँहरू चाहिँ फ्री अफ कस्ट टेक्निकल एनालिसिसको बेसिक कोर्सहरू सिक्न चाहनुहुन्छ भने यहाँहरू चाहिँ हाम्रो वेबसाइट www.ekanold.com भिजिट गर्न सक्नुहुनेछ र यो वेबसाइटमा नेपाली टेक्स्टमा नै बेसिक टेक्निकल एनालिसिस सम्बन्धी कोर्सहरू डिजाइन गरिएको छ र त्यस गरी केही टेक्निकल एनालिसिसको भिडियो कोर्सहरू पनि छ र यसको निम्ति यहाँहरूले यसरी ekanold.com वेबसाइट खोलिसके पश्चात अल कोर्समा जानुभएमा टेक्निकल एनालिसिस फ्री सेक्सनमा जानुभएमा बेसिक फ्री सेक्सनमा जानुभएमा विशेष गरी प्राविधिक विश्लेषण के हो क्यान्डलस्टिक प्याटर्नको सम्बन्धी सपोर्ट र रेजिस्टेन्सहरूको सम्बन्धी चाहिँ नेपाली टेक्स्टमा फ्री अफ कस्ट कोर्स छ भने त्यसै गरी टेक्निकल एनालिसिस इन्टरमिडिएट कोर्समा जानुभएमा त्यहाँ चाहिँ भिडियो सिरिजमा डो थ्योरी बोलिङ्गर ब्यान्ड आरएसआई एमएससिडी सम्बन्धी भिडियो सिरिजहरू छ र त्यसै गरी तपाईँहरू चाहिँ प्रोफेसनली ट्रेड गर्न चाहनुहुन्छ भने तपाईँ हाम्रो चाहिँ ट्रेड लाइक अ प्रो अनलाइन कोर्स जोइन गर्न सक्नुहुनेछ। यति कुरा यहाँहरूसँग सेयर गर्दै यहाँहरूको चाहिँ आउने हप्ताको ट्रेड सुखमय रहोस् भन्ने कुरा व्यक्त गर्दै म पनि यहाँहरू माझबाट बिदा हुन्छु। थ्याङ्क यू।